नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मनोबराज तानुक र कार्यक्रम यो सार्वजनिक बहसमा हामी प्यानलमा रहेर डिबेट गर्ने गर्छौँ, अर्थात् बहस गर्ने प्रयास सधैँ गरिरहेका छौँ। र विशेष गरी पछिल्लो समय हामीले देशको बदलिँदो राजनीति अवस्थासँगै यो देशका युवा पुस्ताका युवा नेताहरूले जसले यो देशको भविष्य देखिरहेका छन्, जसले यो देशलाई बनाउँछु भन्ने एउटा सपना देखिरहेका छन्, तर यी सपना कयौँ पटक साकार भएका छन् त कयौँ पटक अधुरा जस्ता देखिन्छन्। राजनीतिक परिवर्तनहरू भएका छन् तर अहिले पनि समाज त्यस्तै गतिशील हुन सकेको छैन। एकातिर गरिबीको रेखामुनि हाम्रो समाज छ, अर्कोतिर चाहिँ अशिक्षाको अवस्था छ। त यस्तो परिस्थितिमा यो देश बनाउने सपना बोकेका युवाहरूले यो देश बनाउन सक्ने सम्भावना कति छ र अहिलेको राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी उहाँहरूले हेरिरहनु भएको छ? के सन्तोषजनक अवस्थामा अहिलेको राजनीतिक अवस्था छ त? समग्र 2077 साल नेपाली जनताका लागि, विशेष गरी यो 2077 पेन्डेमिक अर्थात् महामारीको समय रह्यो र कोरोना महामारीबाट जनताले आफ्नो जीवन सुरक्षासँगै अर्थतन्त्रलाई पनि मजबुत बनाउनु पर्ने, जीवनलाई पनि सहज तरिकाले चाहिँ हिँडाउनु पर्ने यस्तो परिस्थितिमा राजनीतिले पनि जुन सही ट्र्याक लिनु पर्थ्यो लिन सकेन। नेपालका राजनीतिक दलहरू यो पछिल्लो 77 वर्षको समयमा बडो अन्योलताको अवस्था, सरकारले चाहिँ जुन गतिमा काम गर्नु पर्थ्यो गर्न नसकेको अवस्था र अर्कोतिर चाहिँ जनताको प्रतिनिधित्व गर्ने सार्वभौम सत्ता मानिएको संसद पनि डिजर्भ भयो र यो बिचमा चाहिँ झन्डै 4-6 महिना नेपाली जनताले बडो राजनीतिक एउटा अस्थिरताको भनौँ न यो परिस्थितिको सामना गर्नु पर्यो र अहिले पनि यस्तो परिस्थिति छ। गण्डकी प्रदेशमा त्यही देखिएको छ, कयौँ प्रदेशमा अविश्वासको प्रस्ताव र चाहिँ प्रदेश सभाहरूले पनि काम गर्न नसकेको परिस्थितिमा समग्र 2077 साल कस्तो रह्यो र 78 साल अब कस्तो बनाउनु पर्ला र यो राजनीतिको निकास के हुन सक्छ? आज यसै विषयमा हामी युवा पुस्ताका दुईजना बडो महत्त्वपूर्ण बौद्धिक युवा नेता हामीसँग हुनुहुन्छ। हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका विद्यार्थी नेता एवं युवा नेता हामीसँग आज हुनुहुन्छ समीक बडाल र त्यसै गरी हामीसँग नेकपा माओवादी केन्द्रका युवा नेता, अखिल क्रान्तिकारीका युवा नेता पनि हामीसँग हुनुहुन्छ। विशेष गरी पछिल्लो समयको राजनीतिक घटनाक्रमको बारेमा आज कुराकानी गर्दैछौँ। हामीसँग मदन भुल हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ। फर्स्ट अफ अल त अब अलिकति ढिलै भए पनि एक दिन हामी पछाडि गएका छौँ। म दुवैजनालाई म नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै शुभकामना। हाम्रो तर्फबाट पनि सिङ्गो टिभी टुडे परिवार मार्फत देशभरिका विद्यार्थी साथीहरू र आम देशभक्त प्रगतिशील र चाहिँ यो मुलुकको चाहिँ समृद्धि र सुखी नेपाली समृद्ध नेपालको चाहना राख्ने आम नेपाली जनसमुदायहरूमा हार्दिक शुभकामना व्यक्त गर्छु। अब समीकजीबाटै म जान चाहन्छु। समीकजी, तपाईँले हेरे अनुसार युवा पुस्ताको बौद्धिक नेता हुनुहुन्छ, तपाईँहरूले यो देशको सपना देखिरहनु भएको छ। मैले अघि केही पृष्ठभूमिमा पनि भने पेन्डेमिकको सिचुएसनबाट हामीले देशलाई र राजनीतिलाई नजिकबाट निहाल्ने प्रयास गऱ्यौँ। तपाईँ युवा पुस्ताको नेता हुनुहुन्छ, तपाईँहरूले चाहिँ कसरी हेर्नुभयो यो 2077 साल हाम्रा लागि कस्तो रह्यो, नेपाली राजनीति कस्तो रह्यो, तपाईँको समीक्षा पाऊँ। खास गरी 2077 साल चाहिँ आज नयाँ वर्ष, हिजोको नयाँ वर्षको एक दिन हामी कटेका थियौँ। एक पाइला मात्रै कटेका छौँ। अघिल्लो साल यो नयाँ वर्ष हामी लकडाउनको घरभित्रै थन्किनुपर्ने स्थिति थियो। चैतबाटै मुलुकमा लकडाउन स्थिति भएको थियो कोभिड-19 को कारणले र कोभिड-19 को चाहिँ महामारीको उत्कर्ष पनि 77 सालमै हाम्रो मुलुकले चाहिँ खेप्नु पर्यो। खास गरी अब अघि तपाईँले अलिकति कुरा जोड्नुभयो, सरकारको पर्फर्मेन्स पनि चाहिँ सन्तोषजनक भएन भन्नुभयो। मलाई लाग्छ सरकारको पर्फर्मेन्स चाहिँ अब हामी विकासोन्मुख मुलुक हौ, निकै समृद्धि र चाहिँ विकसित राष्ट्रहरूलाई पनि यो कोभिडले थला पारेको छ। पश्चिमा देशहरूको हामीले चाहिँ हिस्ट्री हेऱ्यौँ भने र साउथ एसियाको देशहरूसँग जुन हाम्रो छिमेकी देशहरू छ, हामीले चाहिँ कम्पेरिजन गर्ने भने हाम्रो मुलुकको गभर्मेन्टले चाहिँ पर्फर्मेन्स सन्तोषजनकै गरेको हो भन्नुपर्छ जस्तो मलाई लाग्छ। होला त हाम्रो परिकल्पना अनुसार चाहिँ तपाईँको चाहिँ सम्पूर्ण मुलुकहरू पनि तपाईँको चाहिँ एक हिसाबले कोभिडको महामारीबाट चाहिँ थलिएको बेलामा हाम्रो चाहिँ सरकारले चाहिँ केही पनि गर्न सकेन भन्ने ठाउँबाट चाहिँ बहस हुनुहुन्न भन्ने मलाई लाग्छ। खास गरी चाहिँ नयाँ वर्ष हामीले चाहिँ कोभिडकै बिचमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ नयाँ वर्षको उपहारै कोभिडको रूपमा चाहिँ हामीले अघिल्लो साल पाएका थियौँ। त्यस्तो कोभिडको पेन्डेमिक अवस्थामा पनि
सरकारले विकासका कामहरूको चाहिँ गतिलाई हामीले हेर्नुपर्छ, आर्थिक विकासका सूचाङ्कहरूलाई हामीले चाहिँ अध्ययन गर्नुपर्छ। भर्खरै सार्वजनिक भएको, किनकि यत्रो कोभिडको महामारीको बेला पनि चाहिँ नेपालीहरूको चाहिँ तपाईँको चाहिँ खुसीको उसमा चाहिँ नेपालको त्यो एउटा मापन ह्याप्पिनेस हेर्नु पऱ्यो भने त्यसलाई चाहिँ तपाईँको चाहिँ, किन यो चाहिँ मैले भन्ने विषय होइन, युएनले सार्वजनिक गरेको उसमा पनि ह्याप्पिनेस इन्डेक्स माथि छ भन्दाखेरि गभर्मेन्टले केही नगरिकन यी स्था चाहिँ तपाईँको चाहिँ मानव विकासका सूचाङ्कहरू तपाईँको चाहिँ यो ठाउँमा आउने स्थिति 77 सालमा सरकार सफल रह्यो। 77 सालमा सरकार तपाईँको विभिन्न घेराबन्दी र प्रतिकूलताका बावजुद पनि सरकारले आफ्ना कामहरूलाई गति दिएको छ। पार्टीभित्रकै आन्तरिक घेराबन्दी किन नहोस् र चाहिँ विपक्षी दलहरूको चाहिँ तपाईँको चाहिँ असहयोगका बावजुद पनि सरकारले धेरै राम्रो काम गरेको छ नवराजी। अब चाहिँ तपाईँ स्वास्थ्यकै क्षेत्रमा पनि तपाईँहरूले सुन्नुभएको छ, जुन जुन स्थानीय तहमा तपाईँको चाहिँ सामान्य चाहिँ स्वास्थ्य पुगेको छैन, एकैचोटि तपाईँ भने 396वटा चाहिँ तपाईँको अस्पतालहरूको चाहिँ शिलान्यास गरेर 3 वर्षभित्र चाहिँ निर्माण चाहिँ सम्पन्न गर्ने द्रुत गतिमा काम भइरहेको छ। जुन बेला यो सरकार बनेको थियो, कोभिड जस्ता यस्ता महामारी रोगहरूको चाहिँ तपाईँको चाहिँ टेस्ट गर्नको निम्ति पनि चाहिँ तपाईँको स्याम्पल हङकङ पुर्याउनु पर्ने स्थिति थियो। एउटा चाहिँ तपाईँको चाहिँ उन्नत खालको चाहिँ ल्याब पनि चाहिँ यो मुलुकमा थिएन। आज 80वटा भन्दा माथिको चाहिँ तपाईँको चाहिँ ल्याबहरू यही सरकारले स्थापना गर्यो र झन्डै तपाईँको चाहिँ 20 देखि 25 हजार तपाईँको चाहिँ जनताको चाहिँ कोभिडको टेस्टको स्याम्पल नेपालमै गर्न सक्ने पनि यही तपाईँको चाहिँ सरकारले बनाएको हो। त्यसकारण हामीप्रति अविश्वास गर्ने होइन, सरकारले सन्तोषजनक कार्य गरेको छ र उसलाई हौसला दिएर थप तपाईँको काम गर्ने वातावरण बनाउनुको साटो चाहिँ सरकारले केही गरेन भन्ने ठाउँबाट बहसहरू गरियो भने त्यो चाहिँ न्यायसङ्गत बहस हुन्छ जस्तो मलाई लाग्दैन। किनकि यो अप्ठ्यारोको बीचबाट पनि म तपाईँलाई थोरै छु, हामीले धेरै सरकारहरू, किन यो उमेरमा हामी आइपुग्दाखेरि हामीले धेरै सरकारहरू देखेका छौँ। चाहे तपाईँको चाहिँ आज चाहिँ विशेष त चाहिँ मूल रूपमा 3वटा चाहिँ पार्टी चाहिँ मूलधारको तीनवटै मूलधारको राजनीतिक नेतृत्वको सरकार पनि हामीले अनुभूति गरेका छौँ र कम्पेरिटिभली हामीले चाहिँ तीनवटै नेतृत्वको सरकारलाई पनि हामीले तुलना गऱ्यौँ भने पनि यो सरकारले तपाईँको चाहिँ त्यो उहाँहरूको नेतृत्वको सरकारलाई हामीले चाहिँ मापन गरी नम्बर दियौँ भने जनताले भोलि मूल्याङ्कन गर्छ जस्तो मलाई लाग्छ। त्यसकारण तपाईँको चाहिँ थोरै स्रोत र साधनका बावजुद पनि विकसित राष्ट्रहरूले गर्न नसकेको अतुलनीय कामहरू यो सरकारको पालामा भएको छ। मलाई समीक्षी यही 77 सालमा मुलुक सुरुङ युगमा प्रवेश गरेको छ। हाइड्रोमा तपाईँको चाहिँ के अरे ऊर्जामा तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ मापनको त्यो दिशामा चाहिँ मुलुक गएको छ। तपाईँको चाहिँ शिक्षा स्वास्थ्य लगायत तपाईँको चाहिँ रोजगारीको हिसाबले पनि कति तपाईँको चाहिँ विभिन्न चाहिँ बाहिरी देशहरूमा पनि कोभिडले आक्रान्त भए, नेपालीहरू तपाईँको चाहिँ स्वदेश फर्के। आज तपाईँहरू चाहिँ युवा स्वरोजगार मार्फत विदेशमा सिप हासिल गरेर फर्केका युवाहरूलाई पनि राज्यले चाहिँ तपाईँको चाहिँ सहुलियतपूर्ण कर्जाको रूपमा चाहिँ वितरण गरेर चाहिँ रोजगारमूलक कामहरू अगाडि बढाउन उसले चाहिँ तपाईँको चाहिँ योजनाहरू ल्याइरहेको छ। त्यसकारण कामै हामीले भएन भने समग्रमा 77 सालमा सरकार सफल रह्यो। तपाईँ स्रोत र साधन र चाहिँ यो तपाईँको चाहिँ प्रतिकूल अवस्थाका बावजुद पनि सरकार सन्तोषजनक रूपमा सफलै भनेर चाहिँ भन्नुपर्छ। अब राजनीतिको अस्थिरताको एउटा भनौँ न उदय गराउने पनि सरकार नै हो भन्नेहरू पनि छन्, विशेष गरी प्रधानमन्त्री। यो 77 सालमा राजनीति अस्थिरता मचाउने पात्र हो या होइन? यसमा म एउटा कुरा के जोड दिन चाहन्छु भन्दा राजनीतिक अस्थिरताको चाहिँ मापन तपाईँको चाहिँ सरकारले गर्यो भन्ने ठाउँबाट हामीले यतातिर बहस गर्नु हुँदैन। किन भन्दाखेरि हाम्रो समाज यही हो। हामीले अब यो चाहिँ हाम्रो चाहिँ चुनावी व्यवस्थाको कारणले गर्दा अस्थिर सरकारहरू बन्ने चाहिँ त्यो तपाईँको चाहिँ सम्भावना भयो। त्यसकारण थ्रेसहोल्ड निर्माण गरेर चाहिँ नेपाललाई तपाईँको चाहिँ एउटा चाहिँ स्थिरतातर्फ जानुपर्छ भनेर चाहिँ त्यसको अगुवाई कमरेड केपी ओलीले गर्नुभयो। त्यसैलाई तपाईँ अस्थिरताको खेलो भन्नुहुन्छ एउटा चाहिँ थ्रेसहोल्ड निर्माण पोलिटिकल डिभाइडको विषयवस्तुहरुमा हैन संसद डिभिजन 5 गते उहाँले जुन गर्नुभयो त्यो गर्नु हुन्थेन भन्ने कुरा 5 गतेको विषयवस्तुको सन्दर्भमा पनि म तपाईलाई भन्न चाहन्छु के चाहन्छु भन्दाखेरि 72 सालमा हामी जब निर्वाचनमा चाहिँ तपाईको चाहिँ हामी गयौं निर्वाचनमा गइसके पछाडि स्थानीय तहको निर्वाचनमा कमरेड केपी ओलीको नेतृत्वमा भएको हाम्रो नेकपा एमालेले चाहिँ मेजर त तपाईको चाहिँ पार्टीको रूपमा आफूलाई स्थापित गरे। जुन बेला हामी प्रतिपक्षमा थियौं र प्रतिपक्ष सत्तापक्षमा तत्कालीन चाहिँ नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सत्तामा थिए। उहाँहरू सत्तामा भएको बखतको निर्वाचनमा चाहिँ कमरेड केपी ओलीको नेतृत्वमा हामीले जुन बेला संविधान निर्माणको सन्दर्भमा कमरेड केपी ओलीले जुन अडान राख्नुभयो नाकाबन्दीलाई सामना गर्ने कुरामा चाहिँ जनताको साथमा उहाँले आफूलाई चाहिँ
दह्रो ढङ्गले चाहिँ उभ्याउनु भयो त्यसको जगमा तपाईँको हामीले स्थानीय तहको निर्वाचनमा विजय हासिल गऱ्यौँ र स्थानीय तहको निर्वाचनको पनि तेस्रो चरणसम्म आइपुग्दाखेरि चाहिँ हाम्रा विरुद्ध मोर्चाबन्दी सुरु भयो चाहिँ काङ्ग्रेस र चाहिँ माओवादी केन्द्रको जब मोर्चाबन्दी सुरु भए पश्चात होइन नेपालका वामपन्थीहरूले चाहिँ अब वामपन्थीलाई चाहिँ तह लाउनको निमित्त चाहिँ काङ्ग्रेससँग चाहिँ सहकार्य गर्नुपर्ने स्थितिलाई चाहिँ हामीले रोक्नुपर्छ। त्यसकारण माओवादीलाई पनि हामी सँगसँगै लिएर जानुपर्छ भन्ने हिसाबले एउटा चाहिँ तपाईँको चाहिँ मोर्चा बनाएर चाहिँ निर्वाचनमा जाने वातावरण हामीले सिर्जना गऱ्यौँ र कमरेड केपी ओलीलाई नै चाहिँ अब भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर त्यो निर्वाचन हामीले जितेका थियौँ। झन्नै तपाईँको चाहिँ त्यो मोर्चाले झन्नै चाहिँ नियर चाहिँ 2/3 चाहिँ स्थितिमा चाहिँ हामीले निर्वाचन जितेका थियौँ र कार्यकारी प्रधानमन्त्रीको रूपमा चाहिँ हामीले काम गर्न दिनुपर्छ भनेर हामीले भन्यौँ। तर सबै ठाउँबाट हातखुट्टा बाँधेर तपाईँको चाहिँ हामीहरू किनकि घरि को नेतालाई सांसद मन्त्री बनाउने अथवा चाहिँ कसलाई तपाईँको चाहिँ नियुक्ति कहाँ दिने कसलाई राजदूत बनाउने भन्ने खेलमा मात्रै नेतृत्वमा अलमल सिर्जना भयो। प्रधानमन्त्रीलाई काम गर्न एकदम असहज स्थिति सिर्जना भयो। जुन बेला उहाँले जुन गतिका साथ उहाँले काम गर्न खोजिरहनु भएको थियो उहाँलाई हरेक स्टेपमा तपाईँको चाहिँ हरेक विधेयकहरू तपाईँले देख्नुभएको छ। हामी केही समय त पार्टी एकतामा पनि गयौँ। पार्टी एकतामा पनि अब पार्टीकै प्रतिनिधित्व गरेर पार्टीबाटै निर्वाचित गराएर चाहिँ पठाएको चाहिँ संसदीय समितिहरूमा सरकारका विधेयकहरू रोकिने स्थिति सिर्जना कहीँ चाहिँ कानुन बनाउने चाहिँ कामहरूलाई पनि अवरुद्ध गर्ने र चाहिँ नेतृत्वलाई व्यक्तिगत चाहिँ कुण्ठाको आधारमा चाहिँ तपाईँको कमजोर बनाउने गरी चाहिँ खेलो सुरु हुन लाग्यो। अनि यो 77 सालमा चाहिँ जुन अन्तिम आवरमा झन्डै 3 महिनामा जुन हामीले सडकमा नाटक गऱ्यौँ, जनतालाई सडकमा ल्यायौँ, विशेष गरी प्रतिगमनकारी तपाईँहरूलाई आरोप लाग्यो, बिल्ला लगाइयो, यस्तो परिस्थितिमा प्रधानमन्त्रीको यदि त्यो कदम हुन्थेन भने आज एउटा स्थिरताको बाटोमा त हुन्थ्यो नि। त्यो अस्थिरता भयो नि त। प्रधानमन्त्रीको कदमको विषयवस्तुको सन्दर्भमा म तपाईँ त्यसलाई अब कहाँ चाहिँ अदालतले एउटा तपाईँ निर्णय दिए भए त्यसमा म बहस गर्न चाहिँ त्यति तपाईँको चाहिँ मलाई रुचि लागिरहेको छैन। किन म तपाईँलाई जोड दिन चाहन्छु भन्दा संसद विघटन प्रधानमन्त्रीको चाहिँ जायज थियो कि थिएन भन्दा आज संसदको बिजनेस हामीले हेर्छौँ। तपाईँको चाहिँ संसदमा टेबुलमा भएका चाहिँ विधेयकहरू जबरजस्ती तपाईँको सभामुखले रोकिरहनु भएको छ। तपाईँको चाहिँ केपी ओलीको सरकारको विकल्प चाहिँ तपाईँको चाहिँ छँदै थियो। केपी ओलीले चाहिँ तपाईँको संसद विघटन गर्नु भनेर चाहिँ जसले तपाईँको चाहिँ वकालत गर्दै हुन्थ्यो किन चाहिँ यति लामो समयसम्म केपी ओलीको पक्षमा अविश्वासको प्रस्ताव ल्याउन सक्नु भएन। जसले केपी ओलीलाई प्रतिगमनको चाहिँ आरोप लगाउनु किन चाहिँ उहाँहरूले समर्थन गरिरहनु भएको छ, किन समर्थन फिर्ता लिन सक्नुहुन्न। ठिक छ, अब म मदनजी त्यसो होइन, त्यसबाट हामी बुझ्दैनौँ त तपाईँको चाहिँ यो एउटा कुरो चाहिँ सत्ताभन्दा बाहिर हुँदाखेरिको चाहिँ छटपटाहट भन्दा बाहेक अरू केही पनि थिएन। अब मदनजीतिर आउन चाहन्छु। विडम्बना आज तपाईँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो, अब यो विभाजनपछि सर्वोच्चले एउटा किताब पुऱ्याइसकेको छ, तपाईँहरूको अब राजनीति एउटा एजेन्डा एउटा विषय भयो। मलाई जुन समीकजीले भन्नुभएको छ यस्तो विषयमा चाहिँ खास गरी मैले 2077लाई अलिकति फ्ल्यासब्याकमा जाउँ, रिभ्यूमा जाउँ, कमसेकम यसलाई चाहिँ हामी एकचोटि हेरौँ के भयो 2077 सालमा नेपाली जनताले के पाए, सरकार कति सफल रह्यो तपाईँको नजरमा? मुख्यतया सर्वप्रथम पुनः पनि 77 सालमा जुन प्रकारका कठिनाइ र जुन प्रकारका हामीले सङ्घर्ष गर्नु परिरहेको थियो र यो 78 सालमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण हाम्रो पार्टीका शुभेच्छुक तथा शुभचिन्तकहरू, तपाईँ लगायत यो सम्पूर्ण रेडियो के अरे टेलिभिजन परिवारलाई पनि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बाँकी तपाईँले भनेको प्रश्नको सवालमा चाहिँ जवाफ गर्दा र 2077 साललाई समीक्षा गर्दा जुन प्रकारले 77मा विश्वलाई नै आक्रान्त गरिरहेको कोभिडसँग चाहिँ नेपाली जनताले निकै ठुलो चाहिँ सङ्घर्ष गर्नु पर्यो। सँगसँगै चाहिँ यो मुलुकमा नेपाली जनताले जुन सरकार मुख्य गरी केपी शर्मा ओलीले जुन नेपाली जनताको 2/3 मत नजिकको चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। दुईटा मुलुकका विशाल पार्टी नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले बीचको चाहिँ एकता थियो र त्यो एकतामा जुन कम्युनिस्ट पार्टी बन्यो, नेपाल कम्युनिस्ट पार्टी बन्यो र त्यो घोषणापत्रले नेपाली जनताका सुखका दिनहरू आउँछन्, समृद्धिका दिनहरू आउँछन्, विकासका दिनहरू आउँछन्, शिक्षामा सुधार हुन्छ, स्वास्थ्यमा सुधार हुन्छ, भौतिक पूर्वाधारमा सुधार हुन्छ भन्ने
दैनिक चाहिँ 1600 जनाका दरले विदेश पलायन हुने युवाहरूको सङ्ख्या चाहिँ स्वदेशमा उनीहरूको रोजगारको ग्यारेन्टी हुन्छ, शिक्षा क्षेत्रमा भएका विकृति र विसङ्गतिहरूको चाहिँ अन्त्य हुन्छ भन्ने नेपाली जनताले जुन प्रकारको परिकल्पना गरेको थियो र हाम्रो पार्टी तत्कालीन पार्टी दुईटा पार्टीबाट बनेको नेपाल कम्युनिस्ट पार्टीको जुन घोषणापत्रलाई आत्मसात गरेर जुन नेपाली जनताले झन्डै 2/3 नजिकको सरकार बनायो र त्यो सरकारको चाहिँ नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभयो र तत्कालीन अवस्थामा पार्टी एकता गर्दा एउटाले चाहिँ के अरे हाम्रो कमरेड प्रचण्ड र कमरेड केपी ओलीले जुन सरकारको आलोपालो गर्ने र पार्टीमा पनि एक अर्का बिचमा समझदारीको माध्यमबाट पार्टी सञ्चालन गर्ने भन्ने किसिमको जुन के अरे मान्यताका साथमा चाहिँ जुन पार्टी बन्यो र त्यो सबै सपनाहरू पार्टीको सपना मात्रै होइन, मार्क्सवाद लेनिनवादका आधारभूत मूल्य मान्यता र सिद्धान्तहरू मात्रै होइन, माओवादका आधारभूत मूल्य मान्यता र सिद्धान्त मात्र होइन, कम्युनिस्ट पार्टीप्रति नेपाली जनताले राखेको आशा र अपेक्षा मात्र होइन, सिङ्गो नेपाली जनताले सरकारप्रति र यो पार्टीप्रति चाहिँ जुन प्रकारको आशा विश्वास थियो त्यो सबैलाई चाहिँ दुष्रापात गर्ने काम चाहिँ केपी शर्मा ओलीले थालनी गर्नुभयो। या त विकास निर्माण प्रक्रियाको सवालमा होस्, या त संघीयतालाई कार्यान्वयन गर्ने सवालमा होस्, या त चाहिँ शिक्षा स्वास्थ्य र रोजगारको सवालमा सरकार जिम्मेवार भएर नागरिकप्रति जवाफदेही बन्ने सवालमा होस्, या त कोभिड जस्तो महामारीलाई समाधान गर्नको लागि जनतालाई सर्वसुलभ र प्रभावकारी सेवा प्रवाह गर्ने सवालमा होस्, यी सबै कुराहरूमा जुन केपी शर्मा ओली नेतृत्वको सरकार इतिहासकै भ्रष्टाचारी सरकार बन्नु पुग्यो, यो दुःखद कुरा हो। अर्को कुरा, प्रतिगमन नेपाली जनताले जुन आफ्ना प्रतिनिधिहरूलाई 5 वर्षको लागि चाहिँ चुनेका थिए त्यो चाहिँ संसदलाई फेस गर्नु नसक्दा उहाँले जुन जनताको एउटा जनमतलाई फेस गर्नु नचाहँदा संविधानमै नभएको व्यवस्था उहाँले संविधानलाई नै विघटन गरिदिनु भयो। यस्ता अनेकौं प्रकारका दुःखद र सङ्घर्षहरू दुःखद घटनाहरू नेपाली जनताले बेहोर्यो। तपाईँलाई थाहा छ प्रतिगमनको विरुद्धमा लाखौं जनताहरू देशभरि र विशेष गरी काठमाडौँमा केन्द्रित भए, हामी सङ्घर्ष गर्यौं र केपी ओलीको चाहिँ प्रतिगमनको चाहिँ लाई चाहिँ हामीले आर्यघाटमा त पुर्यायौं, तर चाहिँ जो केपी ओलीले गरेका जो कुकर्महरू जुन सरकारले गरेका काम कारबाहीहरू प्रति चाहिँ नेपाली जनताहरू खुसी छैन भन्ने मान्यता अब मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। उक्त कुराहरू आम जनतालाई नै जगजाहेर। तर उहाँले अघि भन्नुभयो नि त यो परिस्थिति घेराबन्दी हात खुट्टा बाँध्ने अनि चाहिँ दगुर भन्न मिल्छ। तपाईहरुले त्यही गरेको होइन त, प्रचण्डजीले त्यही गर्नु भएको होइन, माधव नेपालजीहरुले गरेको होइन। उहाँले भने जस्तै हटाउन खोजिएन उहाँलाई भने जस्तै सुखी नेपाली समृद्ध नेपालको उहाँले सपना लिनुभयो, तर चारैतिरबाट चाहिँ घोक्रे ठ्याक लगाएर कसरी गर्न मिल्छ? केपी शर्मा ओली आफै प्रधानमन्त्री बनेको होइन, उहाँलाई पार्टीले प्रधानमन्त्रीको रूपमा चाहिँ सिफारिस गरेको। त्यसो भएको हुनाले एउटा पार्टीबाट संसदीय व्यवस्थामा एउटा पार्टीबाट निर्वाचित प्रधानमन्त्रीले पार्टीको निर्णय मान्नु पर्छ कि पर्दैन? राष्ट्रघाती सन्धि सम्झौताहरू गर्नको लागि चाहिँ पार्टीले छुट गर्न सक्दैन हो। उहाँले भने जस्तै केपी शर्मा ओलीका चाहिँ कुकर्महरूलाई रोक्नको लागि, राष्ट्रघाती कदमहरू रोक्नको लागि चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले उहाँका हात बाँधेकै हो। किन बाँधेको हो भने एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गर्न दिएन। स्वास्थ्य सामग्रीमा भएको कोभिडको बेला स्वास्थ्य सामग्रीमा भएको भ्रष्टाचारलाई छानबिन गरेर दोषीलाई कारबाही गरिनुपर्छ भनेर आवाज उठाएकै हो। व्हाइट बडी अम्नीको नाममा यतिको नाममा जुन गरिने भ्रष्टाचार छ त्यो भ्रष्टाचारीलाई रोक्नुपर्छ। बलात्कारीहरू देशभरि हत्याराहरू जुन प्रकारका अपराधीहरूलाई कानुनी कारबाही गर्ने सवालमा सरकार जिम्मेवार बन्नुपर्छ भन्ने मान्यताको साथमा चाहिँ हामीले आवाज उठाएकै हो। त्यसैले गर्दा नेकपा नेतृत्वको सरकार भइसकेपछि उक्त पार्टीको अध्यक्ष र उक्त पार्टीले पठाएको प्रधानमन्त्रीलाई मनपरी ढङ्गबाट काम गर्नको लागि त्यो पार्टीले छुट दिनु सक्दैन। राम्रो कामलाई
समर्थन तर लोकप्रियता देखेर आज चुचे नक्सा उहाँले प्रकाशित त्यो गलत गर्नुभयो कुरा। 2077 सालमा उहाँले चट्टानी अडान लिनुभयो त्यो विषयमा आज तपाईँहरू पपुलारिटी देखेर प्रधानमन्त्रीलाई तपाईँहरू घेराबन्दी गर्नुभएको होइन हटाउन खोजेको होइन सुन्नु समीक्षी यसको बारेमा म भन्छु प्लिज चुच्चे नक्साको बारेमा मैले कुरा राखेँ नक्सा प्रकाशनको बेलामा केपी शर्मा ओली प्रधानमन्त्री भइरहेको बेलामा नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा माथि सीमा अतिक्रमण भइरहँदा चाहिँ हजारौँ युवाहरू तत्कालीन अन्डरासुब्यू लगायत चाहिँ हजारौँ युवाहरू सडकमा आयो आन्दोलन गर्यो पार्टीको स्थायी कमिटीमा पनि उक्त प्रस्ताव चाहिँ गयो पार्टीले निर्णय गर्यो कि नेपालको भूगोल सहितको नक्सा प्रकाशन गर्नको लागि सरकारलाई निर्देशन दियो र सरकारले पनि पालना गरिसकेपछि नक्सा प्रकाशन गर्यो यो स्वागतयोग्य कुरा हो र यसमा सरकारले चुच्चे नक्सा प्रकाशन गरेकोमा हामीले तत्कालीन अवस्थामा के गर्यौँ दीपावली मनायौँ सरकारले राम्रो काम गर्छ भने त हामीले समर्थन गर्ने हो नि त त्यसो भएको कारणले गर्दा मैले मेरो कुरा सकेँ त्यसो भएको कारणले गर्दा विडम्बनाको विषय केपी ओलीको खोक्रो राष्ट्रवाद हो भन्ने कुरा कसरी पुष्टि हुन्छ भने त्यो चुच्चे नक्सा प्रकाशन गरेको कुरा पाठ्य पुस्तकमा छाप्नको लागि उहाँ तयार हुनु भएन नेपालको कूटनीतिक मर्यादा विपरीत राति 12 बजे चाहिँ र प्रमुख चाहिँ आएर चाहिँ केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभयो अस्ति मात्रै भन्नु चाहन्छु राष्ट्रपति कार्यालयले विभिन्न सेक्टरका मान्छेहरूलाई व्यवस्थित गर्दै गर्दा तकमामा नेपालको तपाईको चुच्चे नक्सालाई हटाएर चाहिँ तकमा वितरण गर्ने कार्य गरियो त्यसो भएकोले केपी ओलीको राष्ट्रवाद खोक्रो राष्ट्रवाद हो भन्ने कुरा आम जनतालाई जगजाहेर छ अब समीक्षी प्लिज यो विषयमा के भन्नुहुन्छ खास गरी यो राष्ट्रवादकै कुरा आयो मदनजीसँग कस्तो भने अलि अपडेट उहाँले हुनु भएन कि जस्तो मलाई फिल भइरहेछ अब मदनजी जतिको मान्छे अलिकति अपडेट हुनुपर्छ जस्तो मलाई लाग्छ खास गरी सरकारको चाहिँ कामको चाहिँ सन्दर्भमा अब केही समय उहाँ हामी एउटै पार्टीमा पनि थियौँ किनकि पार्टी कानुन त चाहिँ तपाईँको चाहिँ हामी एकै ठाउँमा थियौँ हाम्रो प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो पार्टी अध्यक्ष हुनुहुन्थ्यो कार्यकारी पार्टीको कामको कार्यकारी अधिकारको चाहिँ लिएर चाहिँ अर्को पार्टी अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो तत्कालीन नेकपामा हामीले त्यो बेलाका तपाईँको चाहिँ पार्टी सचिवालय भनेको चाहिँ हाम्रो कोर अफ लिडरसिपको चाहिँ बैठक हो त्यो कोर अफ लिडरसिपको बैठकका एजेन्डा हामीले चाहिँ हेऱ्यौँ भनेदेखि अब चाहिँ मदनजीले के पढ्नु मलाई थाहा छैन त्यहाँ तपाईँको चाहिँ कोभिड-19लाई कसरी फेस गर्ने सरकारका चाहिँ कामको चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन चाहिँ सरकारका राम्रा कामका चाहिँ तपाईँको चाहिँ जनताका बिचमा लगेर चाहिँ सरकारबाट भएका गल्ती कमजोरीहरूको चाहिँ समीक्षा गर्दै यसलाई चाहिँ तपाईँको निरुत्साहित गर्ने खालका चाहिँ तपाईँको चाहिँ अभियानहरू सञ्चालन गर्ने विषयवस्तुहरूमा चाहिँ कुनै बैठकमा छलफल भएको मलाई चाहिँ मैले त्यो दस्तावेजबाट देख्दिनँ उहाँले कुन पढ्नु मलाई थाहा भएन जति पनि उहाँले उठाउनु भएको छ एमसिसी सम्झौता एमसिसी सम्झौताको सन्दर्भमा एमसिसी सम्झौता कमरेड चाहिँ केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेको सम्झौता होइन त्यो सम्झौता कुन बेला सम्पन्न भयो जुन बेला नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको सरकार थियो त्यो सरकारले त्यो चाहिँ तपाईँको सम्झौता गरेको सम्झौतालाई किनकि हाम्रो चाहिँ विदेशीसँगको सम्बन्ध भनेको पञ्चशीलको आधारमा चाहिँ निर्धारित भएको सम्झौता हुन्छ एउटा सरकारले सम्झाउँछ भने अर्को सरकारले चाहिँ उल्टाउँदै लैजाने भन्ने खालका सम्झौता हुँदैनन् त्यो केपी ओलीको चाहिँ अहिलेको क्याबिनेटबाट ड्राफ्ट भएको सम्झौता थिएन त्यसका तपाईँको त्यो चाहिँ किनकि बुझ्नुपर्छ मदनजीले जस्तो मलाई लाग्छ त्यो सम्झौताको तपाईँको चाहिँ मको चाहिँ साक्षी भन्दाखेरि चाहिँ खास गरी तत्कालीन चाहिँ माओवादी केन्द्र तत्कालीन माओवादी केन्द्र र तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ संयुक्त सरकारले गरेको सम्झौता थियो त्यसका केही बुदाहरूमा पार्टीभित्र असहमतिका कुराहरू उठेका थिए र एउटा कार्यदलले ती बुदाहरू परिमार्जन गरेर चाहिँ पारित गरेर लान सकिन्छ भन्ने किसिमको सुझाव दिएको छ त्यसमा मैले बुझेको कुरो अब त्यसमा प्रचण्ड कमरेडको भूमिकाको सन्दर्भमा चाहिँ अब आम जनताले बुझाएन मुभमेन्टको सन्दर्भमा उहाँहरूले सायद आफूले बोलेको कुरा प्रचण्डजीकै कुरा हो भन्ने किसिमबाट चाहिँ उहाँले मदनजीले राख्नु भएको त मैले भन्न सक्दिनँ सायद उहाँहरू पनि आन्दोलन हुन्थ्यो होला एउटा चाहिँ एमसिसीको विषयमा चाहिँ नाराबाजी गर्दाखेरि कमरेड प्रचण्डले यो विषयवस्तु होइन भनेर किन उहाँले भन्नुभएको थियो भन्दाखेरि त्यो डर बोलिरहेको थियो त्यसकारण एउटा विषय एमसिसीका विषयवस्तुको सन्दर्भमा त्यसका राम्रा नराम्रा पक्षको विषयमा छलफल गर्न सकिन्छ त्यही संसदमा पनि हामीले पठाएका जनप्रतिनिधिहरू छन् नि त टेबलमा पेश भएको छ त्यही रोकिन्छ होला नि त त्यसमा गलत छ भने त
त्यही बहुमत अल्पमत गरेर चाहिँ त गर्न सकिन्छ होला। अनि तपाईँको सरकारले चाहिँ पुरानो सरकारले आएको चाहिँ उसलाई चाहिँ अगाडि बढायो यो सरकारले, अनि तपाईँको चाहिँ सभामुखले पेसै नगरिदिने भन्ने हुन्छ त। त्यो एउटा पाटो। त्यसै एमसिसीको दोष भालाटा जग्गा काण्डको चाहिँ को विषयवस्तु उठाउनुहुन्छ 48 सालदेखिको चाहिँ तपाईँको त्यसको भ्रष्टाचारको विषय पनि त चाहिँ निवारण गर्ने निकायहरू छैन, त्यसका कानुनी कुराहरू छैन। तपाईँको चाहिँ आफै अदालत आफै तपाईँको चाहिँ के निवेदकको चाहिँ जाहेरीवाला हुन्छ सर कहीँ? अहिले मदनजी आफै न्यायाधीश आफै जाहेरीवाला हुनुभयो। ठिक छ, सरकारले गरेका चाहिँ कुनै काम कारबाहीमा तपाईँको चाहिँ त्यहाँ आर्थिक अनियमितताको आशंका छ भने त त्यसलाई छानबिन गर्ने तपाईँको चाहिँ निकायहरू छन्, संसदीय समिति छ। त्यो गर्न दिनुभयो त प्रधान होइन गर्नलाई चाहिँ तपाईँको चाहिँ कसले रोकेको त? अहिले पनि छैन, अख्तियार पनि छ। तपाईँको चाहिँ राष्ट्रिय सतर्कता केन्द्र छ, संसदीय समितिहरू छन्। त्यसलाई काम अगाडि बढ्न कसरी रोकेको छ? यस्तो चाहिँ तपाईँको चाहिँ पेन्डामिक अवस्थामा काम गर्दाखेरि अनियमितता भएको छ भने त दण्डको चाहिँ भागीदारी त हुन्छ होला नि त। अगाडि तपाईँको चाहिँ आज विजय गच्छेदार किन निलम्बन भइरहनु भएको छ? उहाँले विगतमा गरेका चाहिँ कामको कारणले निलम्बन भइरहनु भएको छ। सुन, निलम्बन भइरहनु भएको छ भन्दाखेरि तपाईँको एउटा आरोप अहिले लगाएर किन त्यसलाई प्रमाणित गर्नु पर्यो? तपाईँलाई आरोप, मलाई तपाईँले चाहिँ आरोप लगाउनु छ यहाँ आएर तपाईँले चाहिँ फलानुले यसो भनेको जस्तो हुँदैन नि त। किनकि प्रमाणको आधारमा हामी बोल्नुपर्छ जुनसुकै विषयवस्तुको सन्दर्भमा पनि, र त्यसमा आफ्नो संलग्नता के छ भन्ने कुरा पनि हामी सक्छौँ। किनकि यसमा कुनै डाउट छैन, मदनजी र म विद्यार्थी मुभमेन्टमा छौँ। हामीले कसैको चाहिँ प्रति तपाईँको आग्रह पूर्वाग्रह हुनुपर्ने बेला छैन। सबै विषयवस्तु जुन विषयवस्तुहरू अहिले उठेका छन्, चाहे त्यो भ्रष्टाचारको विषयमा होस्, चाहे चाहिँ राज्य विरुद्धको अपराधका विषयवस्तुमा किन नहोस्, सबै विषयवस्तुलाई एउटा डालो। सुन्नुहोस्, उहाँहरूले हिजो सुन्नु, उहाँहरू युवाहरू कलम लेख्नुपर्ने बेला हिजो चाहिँ बन्दुक बोक्नुभयो, एउटा सपना पालेर बोक्नुभयो। तर त्यही उहाँहरू जस्तै लडाकुको नाममा पनि त अनियमितता भएका कुराहरू त आएका छन् नि त। भन्न सक्नु पऱ्यो हामीले सामूहिक रूपमा अनियमितता भएका छ भने मेरै बुवा किन नहोस्, दण्डित हुनुपर्छ भन्ने चाहिँ आँट हुनु पर्यो। सबै विषयलाई एउटै डालोमा हालेर छानबिन गर्नु, चाहे तपाईँको चाहिँ जुनसुकै खालका अनियमितता किन नहोस्, जोसुकै होस्, एउटा तपाईँको चाहिँ ऊ बनाएर छानबिन गरौँ भन्ने आँट गर्नु पर्यो। त्यसमा कसैलाई तपाईँको चाहिँ यसमा बायसनेस हुनुपर्ने जरुरत छैन। अनि राष्ट्रवादको नारा चाहिँ राष्ट्रवादको विषयवस्तु किताबमा छाप्न दिएन भन्नुभयो। आज किताब पढ्नु भएको छैन, किताब हेर्नु होला राम्रोसँग। जो चाहिँ प्रधानमन्त्री जुन बेला उहाँ हामीहरू सडक होइन एउटै पार्टीमा नहुँदा पनि अनिराज छविले सडकबाट चाहिँ त बोल्थ्यो। संसदमा त हिजो पनि दलहरू थिए नि त, संसदमा पनि थियो, सरकारमा यिनै दलहरूको नेतृत्वको सरकार थियो। तपाईँको प्रधानमन्त्री पनि चाहिँ कमरेड प्रचण्ड पनि हुनुभयो, के अरे चाहिँ शेरबहादुर देउवा पनि हुनुभयो, माधव नेपाल पनि हुनुभयो, केपी ओली पनि अहिले भइरहनु भएको छ। कुन चाहिँ प्रधानमन्त्रीले टेबलमा बसेर कालापानी हाम्रो भएर बोल्न सक्यो त? यो कालापानी त 60 पञ्चायतकालदेखि तपाईँको चाहिँ कालापानी क्षेत्र त तपाईँको चाहिँ भारतले चाहिँ उसका सीमाहरू राखिरहेको थियो। त्यो सीमा हाम्रो हो भन्ने तागत संसदमा सदनमा बसेर भारतीय मिडियाहरूसँग जुन बेला उहाँहरूले चाहिँ प्रमुखलाई चाहिँ मध्यरातमा भेटेर चाहिँ भारतसँग चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ आत्मसमर्पण गर्नु भनेर आरोप लगाइरहनु भएको थियो। त्यसपछिको अन्तर्वार्ता हामीले हेरौँ प्रधानमन्त्रीको, भारतीय मिडियालाई नै बोलाएर भूमिको विषयमा उहाँले राख्नुभएको चाहिँ कोही विषयवस्तुहरू। किनकि आज तपाईँ हामी चाहिँ 2-3 करोड नेपाली जनताले मात्र होइन, तपाईँको चाहिँ अरबभन्दा माथिका चाहिँ भारतीयहरूले बुझ्ने गरी त्यो भूमि हाम्रो हो भनेर सामर्थ्यसहित कुरा राख्ने प्रधानमन्त्री हामीले पाएका छौँ नि। त्यो बारेमा त हामीले गर्व गर्नुपर्छ। किनकि मान्छेलाई नखाएको विष पिलाउन लाग्नु हुँदैन भन्ने कुराको चाहिँ मेरो मदनजीलाई अनुरोध छ। किनकि कमरेड केपी ओली प्रतिको राष्ट्रवादप्रति शङ्का गर्नुपर्ने स्थिति अब उहाँले किन भन्नु, संविधान निर्माणको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले बोलेको कुरा गर्नुभयो त, आज जग्गा फिर्ता भयो त, नक्सा मात्रै जारी गर्ने कि भूमि पनि फिर्ता ल्याउने? एउटा विषयवस्तु हामीले प्रधानमन्त्रीले यस्तो तपाईँको चाहिँ असहजताका बावजुद पनि सबै दलहरूलाई चाहिँ को चाहिँ साथमा लिएर चाहिँ उहाँ तपाईँको चाहिँ हामीले चाहिँ नक्सा संविधानमा चाहिँ तपाईँको चाहिँ उ गऱ्यौँ। अब हामी सबै मिलेर यो चाहिँ तपाईँको चाहिँ भूमि फिर्ता ल्याउनुपर्छ। त्यस कारण यो कदममा प्रधानमन्त्रीलाई साथ दिनुपर्छ भने जब हामीले नक्सा मात्र के जारी गरेका थियौँ, सुरुवात के भयो, प्रधानमन्त्री हटाउनुपर्छ भन्ने सुरुवात भयो। कहाँबाट सुरुवात भयो त त्यति बुझ्नु गाह्रो छ। उहाँले नक्साको चाहिँ प्रधानमन्त्रीले निकाल्दाखेरि चाहिँ भारत त प्रधानमन्त्री चेन्ज गर्न लागेकै थियो। उहाँहरूकै तपाईँको हन्डी खाएर चाहिँ उहाँहरूले आदर्श मान्नुभएका नेताहरू प्रधानमन्त्रीलाई चाहिँ हटाउनलाई पार्टीभित्रै सोड पसाएर, फेरि बाहिर पनि होइन, प्रतिपक्षले राजीनामा आएको स्थिति थिएन। प्रधानमन्त्रीले के कमजोरी गर्नुभएको थियो?
प्रधानमन्त्री एक किन प्रधानमन्त्रीले यो तपाईँको चाहिँ उसमा झन्डाको तपाईँको चाहिँ नक्साको विषयवस्तु गर्दा यो बेलामा अहिले प्रधानमन्त्री हामीले कमजोर बनाउनु हुँदैन, विपक्षीले पनि तपाईँको चाहिँ नबोलिरहेको अवस्थामा भन्न उहाँले सोच्नु भयो कि आफूलाई प्रधानमन्त्री बन्नको निमित्त उहाँहरूले चाहिँ किन एउटा विषय प्रधानमन्त्रीको चाहिँ किडनी ट्रान्सप्लान्ट हुँदै थियो। अब प्रधानमन्त्रीको स्वास्थ्य जटिलतातर्फ जाँदैछ भनेर पार्टीभित्र आन्तरिक रूपमा खेलेर एउटा कसैलाई राष्ट्रपति कसैलाई एकलौटी ढङ्गले अगाडि बढ्नु भएको हो कि होइन, कसैलाई किन एउटा कुरा पार्टीभित्रको बैठकमा नजाने, पार्टीभित्र भाग्ने, पार्टीमा चाहिँ गुटको चाहिँ भेला बालुवाटारमा गर्ने यी आरोप उहाँहरूले लाउनु भयो। तत्कालीन नेकपाको विषयवस्तुको कुराकानी गर्नुभयो, अहिलेको पार्टी त त्यो होइन। तर पनि म भन्न चाहन्छु तत्कालीन नेकपाभित्र पनि बैठकका एजेन्डाहरू दुईटा अध्यक्षले बसेर चाहिँ तय गर्ने भन्ने एउटा किसिमको अन्डरस्ट्यान्डिङबाट चाहिँ पार्टी अगाडि बढेको थियो। बैठकै नबोलाएर कसले बस्छ? त्यसको लागि कमरेड प्रचण्ड र तपाईँको एउटा पोलको नेता कमरेड प्रचण्ड हुन्थ्यो, एउटा पोलको नेता कमरेड केपी ओली हुनुहुन्थ्यो। उहाँहरूको दुईटाको छलफलबाट निकास निकाल्ने गरी छलफल हुनुपर्थ्यो। तर कमरेड प्रचण्डले के गर्न लाग्नुभयो, खुमलटारमा तपाईँको चाहिँ पार्टीभित्रका असन्तुष्टिका चाहिँ पोकाहरूलाई चाहिँ जम्मा गर्ने, त्यहाँबाट चाहिँ पोकाहरूलाई चाहिँ गुम्स्याउने र त्यो एजेन्डा बोकेर तपाईँको चाहिँ बालुवाटार जाने र तपाईँको चाहिँ हलो अड्काउने तल तपाईँको चाहिँ अनि गोरु छुट्ने खालको चाहिँ प्रवृत्तिबाट चाहिँ उहाँले एक्सर्साइज सुरु गर्न लाग्नुभयो। अरू कसैको कारणले होइन, जुन बेला चुचे नक्सा चाहिँ तपाईँको चाहिँ प्रकाशित गरेर चाहिँ कमरेड केपीले अगाडि बढिरहनु भएको थियो भन्दाखेरि कमरेड प्रचण्डको अन्ततगतवा उहाँको तपाईँको चाहिँ स्थिति के छ भन्दाखेरि भारतीयहरूलाई उहाँ चाहिँ हेर्नु, किनकि उहाँका प्रत्येक हामीले इन्टरभ्यू हेर्छौँ, उहाँको राष्ट्रवादी छवि कति धुमिल छ हामी त्यहीँबाट हत्ता चाहिँ पत्ता लगाउँछौँ। मदनजीलाई एक्चुअली म हेर्न पनि अनुरोध गर्न चाहन्छु, कमरेड प्रचण्ड शक्तिप्रति कति मोह हुनुहुन्छ भन्ने कुरा त उहाँको अध्यक्ष पदै तपाईँभन्दा जेठो छ। मदनजीभन्दा जेठो छ उहाँको अध्यक्ष, मभन्दा जेठो छ अध्यक्ष पद। ल त्यसो भए प्रतिक्रिया पाउँ तपाईँ। कुन लोकतान्त्रिक चाहिँ होइन, मैले कुन लोकतान्त्रिक नेताको चाहिँ लोकतान्त्रिक आचरण कुरा गर्ने कुरा त लोकतन्त्रभित्र दुई कार्यकाल होला नि, एउटा नेतृत्व लिने भनेको 34-35 वर्ष एउटा नेतृत्व लगातार रहने कुरा चाहिँ तपाईँको चाहिँ उत्तर कोरियाको चाहिँ तपाईँको चाहिँ तानाशाह हो र त्यो उहाँहरूले बोल्न सक्नु पर्दैन। यसै विषयमा बोलिहाल्नुहोस् तपाईँलाई भन्नुहोस्। अब आजसम्म जुन तपाईँहरूले आरोप प्रधानमन्त्रीलाई लगाइरहनु भएको छ त्यो सबै आरोप त प्रचण्डमाथि पनि लाग्छ। प्रचण्ड त शक्ति र पावरको लागि चाहिँ यति मरिहत्या गर्ने कुर्सीको लागि भन्ने आरोप भयो। यसको लागि मैले के कुरा भन्न चाहन्छु भने मुख्यतया पहिलो कुरा पार्टीभित्र जुन प्रकारको केपी शर्मा ओलीलाई हटाएर प्रचण्ड आफै चाहिँ प्रधानमन्त्री बन्ने खोज्ने चाहिँ उहाँले जुन प्रकारको धारणा व्यक्त गर्नुभयो यो विषयमा मैले धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने आजभन्दा 2 वर्ष अगाडि मङ्सिरको महिनामा तत्कालीन नेकपाको सचिवालय बैठकले बाँकी चाहिँ समय अवधि चाहिँ पार्टीको नेतृत्व चाहिँ कमरेड प्रचण्डले गर्ने र सरकारको नेतृत्व चाहिँ कमरेड केपी शर्मा ओलीले गर्ने भनेर प्रचण्डले त सेक्रिफाइस गरिसकेको छ त। यो लडाइँ भनेको प्रतिगमन विरुद्धको लडाइँ भनेको ओली प्रवृत्तिको विरुद्धमा हो जस्तो मलाई लाग्छ। किनभने यो पदको लडाइँ होइन। कस्तो प्रवृत्ति हो त ओली प्रवृत्ति? ओली प्रवृत्ति भनेको कस्तो भने मूर्ख प्रवृत्ति हो। कसरी मूर्ख प्रवृत्ति हो भने तपाईँको उहाँले गर्ने कार्यशैलीहरू, उहाँले गर्ने व्यवहारहरू, उहाँले बोल्ने भाषाहरू, उहाँले सरकार सञ्चालन प्रक्रियामा चालेका कदमहरू, उहाँले चाहिँ तपाईँको मदन भण्डारी फाउन्डेसनको नाउँमा राष्ट्रको सम्पत्ति दोहन गर्नेदेखि लिएर बालुवाटारको जग्गाको भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्नेदेखि लिएर 70 करोड चाहिँ काण्डको गोकुल बास्कोटालाई संरक्षण गर्ने काण्डदेखि लिएर लगायतका अनेकौँ भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने जुन प्रकारको उहाँको प्रवृत्ति उखान टुक्काले देश चल्न सक्दैन। किनकि एउटा कम्युनिस्ट पार्टीको नेता भइसकेपछि जनताको आशा अपेक्षा अहिले पनि हाम्रो तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा शिक्षाको सवालमा के कुरा प्रतिबद्धता थियो, स्वास्थ्यको विषयमा के प्रतिबद्धता थियो, युवा रोजगारको विषयमा के प्रतिबद्धता थियो, विकास निर्माण र समृद्धिको सवालमा नेकपाले कुन प्रतिबद्धता जनताको माझमा व्यक्त गरेको थियो, ती सबै प्रतिबद्धता दोषी तपाईहरु पनि हो नि। कार्यान्वयन आफ्नै नेतृत्वलाई खुल्याउने, आफ्नै नेतृत्वलाई ध्वस्त पार्ने हो। यसको विषयमा मैले मेरो कुरा टुङ्गे, त्यसपछि तपाईले भन्नु होला। यसको विषयमा के हो भने मैले भने नि सकारात्मक काममा सरकारलाई समर्थन गर्ने, नेकपाको निर्णयबाट सरकारले नेपालको गुमेको भूभाग चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा चाहिँ कालापानी लिम्पियाजुरामाथि सीमा अतिक्रमण गरिसकेपछि पार्टीको निर्णयले केपी शर्मा ओली नेतृत्वको सरकारले नक्सा प्रकाशन गर्दा त हामीले चाहिँ दीपावली मनायौँ,
सरकारलाई कतै पनि राम्रो काम गर्नको लागि त कतै पनि असहयोग गरेको छैन नि त। अब रह्यो बाँकी कुरा, बैठकबाट तपाईँले अघि पनि कुरा उठाउनु भयो, एउटा उहाँ चाहिँ प्रधानमन्त्री मात्रै होइन पार्टीको अध्यक्ष पनि हो, लाखौँ चाहिँ कार्यकर्ताको भविष्यको एउटा अभिभावक पनि हो। त्यसैले गर्दा जिम्मेवार व्यक्तिले तपाईँको गुटगत भेलाहरू बालुवाटारमा गर्ने, पार्टी कार्यालयमा बैठकहरू नडाक्ने, बैठकमा बोलाउँदा पनि चाहिँ नआउने, बारम्बार चाहिँ बैठकबाट भाग्ने किसिमको प्रवृत्ति चाहिँ ओलीमा देखा पर्यो। यो भनेको एउटा मूर्ख प्रवृत्ति हो, एउटा अटेर प्रवृत्ति हो। यही प्रवृत्तिका विरुद्धमा अनि यो प्रवृत्ति गलत हो भने आज सत्तामा उहाँलाई चाहिँ समर्थन के नाटक हो त फेरि? यसको विषयमा मैले कुरा गर्छु। अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लगायत चाहिँ अन्य दलहरू के अरे जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पक्कै पनि सरकारलाई दिएको समर्थन फेरि मात्र होइन, ओलीको विकल्प सहित नयाँ सरकार निर्माण गर्ने मान्यताको साथमा चाहिँ 2 महिना बित्न आँटिसक्यो, सरकारले समर्थन फिर्ता लिन्छ। जसरी नैतिकता इभन चाहिँ तपाईँको चाहिँ प्रचण्ड गभर्मेन्टलाई चाहिँ किन केपी ओलीको विरोध गर्न उहाँसँग नैतिकता छैन। किन विरोध त्यो हालत हुन्छ जसलाई आफूले नेतृत्व गरेर पार्टीले समर्थन फिर्ता लिइसके पछाडि आरोप लगाउन सुहाउँछ। उहाँहरू केपी प्रवृत्ति मूर्ख प्रवृत्ति भन्ने हो। अनि तपाईँको चाहिँ झरे के अरे के चाहिँ बोका के चाहिँ के भन्दाखेरि चाहिँ के झरेर खाउला भने जस्तो होइन, तपाईँको चाहिँ त्यो प्रवृत्तिमा बस्ने कुरा चाहिँ के फल खस्छ र खान्छ भन्ने एउटा उखान छ नि हाम्रो, त्यस्तो चाहिँ तपाईँको चाहिँ प्रवृत्ति बोकेर चाहिँ कमरेड प्रचण्ड बसिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ मदनजीहरूले पनि किनकि एउटा खबरदारी नेतृत्वलाई आन्तरिक रूपमा गर्नुपर्छ। गलत कुराको किनकि मैले अघि पनि तपाईँहरूलाई भने तपाईँहरू भविष्य बोकेको चाहिँ नेता हो चाहिँ खास गरी म तपाईँलाई विचार तपाईँको चाहिँ पार्टीभित्रको आन्तरिक उसमा किनकि खिचातानीको उसमा कमरेड प्रचण्ड खेल्नु भएको कुरा अहिले छिपेको छ र किनकि नेतृत्वको हिसाबले इमान्दारिता कतिको हुन्छ भन्ने कुरा त आज माओवादीका किन तपाईँको चाहिँ प्रदेशका सांसदहरू तपाईँको सांसद पद त्यागेर पनि कमरेड केपी ओलीको पक्षमा उभिनु भएको छ। प्रधानमन्त्री राजीनामा दिएर नैतिकता देखाउनु पर्दैन यति कुरा आफ्नो निर्णय गलत भइसकेपछि आफ्नो निर्णय उहाँले के छ अदालतले के गर्छ भन्ने विषयवस्तु अर्को विषयवस्तु उहाँले अझै पनि भनिरहनु भएको छ। अदालतले तपाईँको चाहिँ संसद पुनर्स्थापना गरिदियो, मेरो होइन मेरो विषय भन्नुपर्छ भने अझै पनि तपाईँको चाहिँ संसदको चाहिँ विघटन आवश्यक थियो भनेर पुष्टि गर्दै हुनुहुन्छ। त आज प्रचण्ड गणले किन चाहिँ तपाईँको चाहिँ माओवादी केन्द्रको समर्थन फिर्ता लिन सक्नु भएको छैन भन्दाखेरि चाहिँ त्यो किनकि त्यो चाहिँ उहाँले किनकि आज प्रचण्ड गणले देखिरहनु भएको छ जुन कि यो भवन संसद विघटन हुन्छ चाहिँ डरले उहाँले संसद चाहिँ तपाईँको चाहिँ समर्थन फिर्ता कायम राख्नु भएको छ भने त्यो कुरो त चाहिँ कमरेड केपी ओलीले त पुसको 5 अगाडि नै देखिनु भएको रहेछ नि त। भने कति दूरदर्शी नेता हुनुहुन्छ कमरेड केपी ओली, त्यहाँबाट पनि तपाईँ हामी युवा पुस्ताले चाहिँ दूरगामी नेतृत्व के हो भन्ने विषयवस्तु बुझ्नुपर्छ। एउटा कुरा म तपाईँ यो कुरालाई के जोड दिन चाहन्छु भन्दा 64 सालमा ठुलो दल बनाएको थियो माओवादी केन्द्र, काङ्ग्रेस र तत्काल हामी एमालेको चाहिँ तपाईँको सङ्ख्या जोड्दा पनि माओवादीको आधी संसद सङ्ख्या पुग्दैन थियो होला। त्यति ठुलो पार्टी आज किन तपाईँको चाहिँ यो सानो ठाउँमा खुम्चिरहेको छ भन्ने ठाउँबाट चाहिँ समीक्षा गर्नु जरुरत छ मदनजीहरूले। किनकि कमरेड प्रचण्डसँग तपाईँको चाहिँ अब नयाँ भिजन छैन। अहिलेको समकालीन नेताहरूमा भएका नेताहरूमा कमरेड केपी ओली नै तपाईको चाहिँ उत्तम नेता हो भन्ने कुरा त जनतामै छ चाहिँ त्यसो भए केपी ओली दूरदर्शी नेता हो त? भन्नुस् मैले भन्नु मेरो कुरा छ अलिकति उहाँले त्यसपछि मदनजीले राख्नुहुन्छ। मैले अर्को विषयवस्तु उहाँले भन्नुभयो प्रधानमन्त्रीले चाहिँ के चाहिँ यसो गर्नुभयो उसो गर्नुभयो भन्नुभयो। मैले एउटा विषयवस्तु सबै विषयवस्तु मैले अघि पनि भने प्रमाणहरू नजुटिकन विषयवस्तु यही फाइनलाइज हुन् भन्ने विषयवस्तुबाट हामीले बोल्नु हुँदैन। हामी किनकि विद्यार्थी यत्रो चाहिँ तपाईँको चाहिँ विद्यार्थी नेतृत्व गरिरहेछौँ हामीले तपाईँको चाहिँ किनकि मास्टर डिग्री सकेर हामीले चाहिँ यो समाजको त हामी चाहिँ एउटा शिक्षित युवा वर्ग हो। युवा वर्गले प्रमाणको आधारमा टेक्नुपर्छ। आज हामी मार्क्सवादी भने त प्रमाण नपुगेका विषयवस्तु बोल्नु हुँदैन भनेर हामी भन्छौँ। तर यसो यति कुरा गलतलाई गलत र सहीलाई सही राख्नुपर्छ। मदनजी प्रधानमन्त्री राजीनामा दिनुभयो, तपाईहरुले पनि बेइज्जती गर्नु भएको छ। एउटा थोरै कुरा मैले के जोड्न खोजिरहेको छु भन्दाखेरि जुन अब उहाँले गोकुल बास्कोटा कसको नाम लिएर कुराहरू मैले नाम लिन चाहन्न। अब त उहाँले नामै लिएपछि मैले एउटा विषयवस्तु बोल्नुपर्छ त मलाई सबै विषयवस्तु प्रमाण नजुटिकन बोल्दाखेरि यस्ता टेप प्रकरणहरू हिजो तपाईँहरूकै नेता पनि कृष्णबहादुर महराका पनि आएका थिए नि त। ती विषयवस्तु प्रमाणित विषयवस्तु हो कि होइनन् भन्ने कुरो प्रमाणित भएपछि हामी पनि बोलाउँला। छानबिन नै नगरिकन होइन छानबिन नभइकन त होइन, छानबिनमा तपाईँको चाहिँ आएर भोलि प्रमाणित भयो भने हामी बोलाउँला।
नत्र चाहिँ तपाईँको चाहिँ बाहिर आएका विषय भोलि तपाईँकै चाहिँ तपाईँको चाहिँ रेकर्ड भनौँ एक हिसाबले चाहिँ तपाईँको चाहिँ बोली जस्तो पाएर किन क्यारिकेचरको दुनियाँ छ आयो भोलि भने तपाईँको विषय मैले चाहिँ मदन भोलिले चाहिँ अपराध गरेर भने बोल्न मिल्छ मिल्दैन प्रमाणित भयो भने मैले बोल्न मिल्ला यस्ता विषयवस्तु बोल्ने कुराहरूमा हामीले विचार पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ मदनजीले यो कुरा ख्याल गर्नु होला र खास गरी सरकारको चाहिँ किनकि यहाँ म सरकारको समर्थनमा आएको सरकारका पनि कयौँ कुराहरू कमजोरीहरू छन् ती कमजोरीहरू सच्याउनुपर्छ भनेर हामीले खबरदारी गरेका छौँ मदनजी तर सरकारको कामलाई गति दिन सक्ने गरी हामीले खबरदारी गर्छौँ अब तपाईँहरू एउटा पोलिस भनौँ पार्टी नै हामी अलग भएर गइसकेपछि सबैको प्रतिपक्षी उहाँहरू हुनुहुन्छ अहिले प्रधानमन्त्री राजीनामा दिनु यसमा मैले तपाईँले उहाँले भनेका कुराहरूको विषयमा मैले कुरा जोड्न चाहेँ मुख्य गरी कमरेड प्रचण्डमाथि समकालीन नेताहरू मध्ये के अरे कमरेड केपी ओली नै यो मुलुकको एक नम्बर चाहिँ नेता हो भन्ने ढङ्गले जसरी व्याख्या गर्नुभएको छ यो सिधा चाहिँ तपाईँको यो कुरा सिधा चाहिँ के हो त भने यो कुरा आम जनताले बुझिसकेको कुरा हो लोकप्रियता छैन प्रधानमन्त्रीको सुन्नु आज केपी शर्मा ओली गणतन्त्र नेपालको प्रधानमन्त्री हो हिजो नेपालमा गणतन्त्र स्थापना गरिनुपर्छ राजतन्त्रको अन्त्य गरिनुपर्छ भन्दा गणतन्त्र स्थापना गर्नु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु भन्ने केपी ओली आज प्रचण्डको नेतृत्वमा भएको जनयुद्ध र जनयुद्धको जगबाट चाहिँ भएको जनआन्दोलनबाट स्थापित सङ्घीयता गणतन्त्र समावेशी धर्मनिरपेक्षता यो व्यवस्थाको उहाँ चाहिँ हालिमुहाली गरिरहनु भएको छ त्यसो भएको कारणले गर्दा समकालीन नेताहरू मध्ये कोही चाहिँ आज यो मुलुकको एक नम्बर नेता हो भने कमरेड प्रचण्ड नै हो तर विडम्बनाको विषय जसको नीति उसको नेतृत्व नभएको कारणले गर्दा आज मुलुकले चाहिँ तर उहाँ त पतन हुनुभयो भन्नुहुन्छ उहाँ त अब यत्रो ठाउँमा यत्रो आज प्रचण्डको एजेन्डाबाट मुलुकको राजनीति अगाडि बढिरहेको छ भने प्रचण्ड कसरी पतन हुन्छ त्यसैले गर्दा मैले तपाईँको कुरालाई मैले जवाफ दिनु चाहेँ यसको विषयमा कुरा के हो त भने एउटै नेता चाहिँ धेरै पटक दोहोरियो भन्ने प्रसङ्ग पनि उहाँले उठाउनु भयो कमरेड केपी प्रचण्ड बैठकबाट भागेर बैठक नै बोलाउन नमानेर अनि उहाँ चाहिँ पटक पटक अध्यक्ष भइरहेको र महाधिवेशनबाट चाहिँ एउटा व्यक्तिलाई पटक पटक नेतृत्वमा पार्टी ठिक छ कि मदनजी तर मलाई बाहिर हेर्दाखेरि एउटा भन्नु त मैले पनि हेर्ने सुन्नु न मैले पनि हेर्ने आम जनताले पनि बुझ्ने सरल तरिकाले एउटा विश्लेषण गर्ने भने आज एमालेको कुन नेता तपाईँहरूको पार्टीमा प्रवेश गर्यो हो अब सुन्नु तपाईँहरूको आज हेर्नुहोस् 33 जना घिने राख्नु 33 जना नेकपा माओवादीका मान्छेहरू आज नेकपा एमाले केपी शर्मा ओलीमा किन गयो त आज यो मुलुकमा नै हामीलाई यो मुलुकको न्यायालयमाथि नै हामीलाई आशंका पैदा भएको छ किन भन्नुहुन्छ भने कुनै पनि के अरे एउटा विघटन भइसकेका दुईटा पार्टीहरू विघटन भएर नयाँ पार्टी निर्माण भइसकेपछि अदालतले दुईटा पार्टीलाई पूर्ववत ठाउँमा फर्काउने कुरामा चाहिँ यो कदापि चाहिँ यो विषयमा सहमत गर्न सकिँदैन यसमा चाहिँ मेरो फरक मत छ यदि उहाँले भने जस्तै यदि त्यसो हो भने उहाँले माओवादीका यी नेताहरूले ओली कहाँ चाहिँ पद छाडेर आउनुभयो भन्नुभयो नि अनि तपाईँहरूको चाहिँ पूर्व एमाले पार्टीका माधव नेपालहरू झलनाथ खनालहरू भीम रावलहरू लगायतका चाहिँ नेताहरू वामदेवहरूले अनि केपी ओलीलाई नै समर्थन गरेका छन् त देखिहाल्नुभयो त नेकपा एमालेमा चाहिँ केपी ओली नै सर्वश्रेष्ठ नेता हो भने माधव नेपालहरू आज देशभरि चाहिँ एमालेको समानान्तर कमिटी बनाएर अगाडि बढिरहनु भएको छ यदि तपाईँलाई माओवादीका नेताहरूले त कम्तीमा होइन के अरे प्रचण्डको विकल्पमा प्रचण्डले नेतृत्व गरेको पार्टीको विकल्पमा कतै पनि समानान्तर कमिटी निर्माण गरेको छैन त्यसो भएर प्रचण्डलाई छोडेन त प्रचण्डको नीति प्रचण्डलाई त होइन तर कसरी बुझ्नु पार्टी छोड्ने र जोडिने कुरा त यो हुन्छ त स्वाभाविक रूपमा पार्टी सिस्टममा ओली तपाईका पूर्व नेताहरूको एउटै पार्टी भएको भए के भन्नु भएको उहाँहरूले नेकपा एउटै पार्टी भएको भए बहुमत स्थायी कमिटी सदस्य बहुमत सांसदहरूले ओलीलाई साथ छोड्थे हुन्छ त त्यसो भएको कारणले गर्दा यो कुरामा जानु हुँदैन ओली प्रवृत्ति खराब प्रवृत्ति छ यसका विरुद्धमा हामी सचेत युवाहरू सहीलाई सही भनौँ गलतलाई गलत भनौँ अझै हामी विद्यार्थी सङ्गठनका नेता हौँ विद्यार्थी भने किन त्यसलाई समर्थन गरेर आएको समर्थन फिर्ता गर्नुपर्छ फिर्ता अहिलेको सरकारको विकल्प सहित चाहिँ रोजेर कहिले यो अब चाँडै चाहिँ पार्टीले निर्णय गर्छ भन्ने कुरामा म विश्वस्त छु गर्नुपर्छ यो वर्तमान कुहिएको प्रतिगामी सरकारलाई समर्थन पार्टीले दिनु हुँदैन भन्ने मेरो मान्यता हो प्रचण्डलाई तपाईँको चाहिँ प्रधानमन्त्रीको विज्ञापन उहाँलाई दिइरहनु भएको लगाइरहनु भएको छ
उहाँले कहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री खाइदिनु भन्नुभएको छ, कहिले मन्त्र ठाकुरलाई भन्नुहुन्छ, कहिले बाबुरामलाई भन्नुहुन्छ र उहाँ लैनचौरको चाहिँ एमबेसीमा पनि पुगिरहनु भएको छ। ल न है यो केपिएलको विकल्प बनाइदिनु पर्यो। केपिएल त तपाईँहरूको केपिएल हुन्जेलसम्म तपाईँहरूसँग चाहिँ तपाईँहरूको जमिन पनि केपिएलले लिन्छ। तपाईँको चाहिँ ऊ राष्ट्रवादी नेता हो। जनताले नेपाली जनताले पनि उसलाई राष्ट्रवादी नेताको रूपमा चाहिँ बुझ्छन्। त्यसकारण यो चाहिँ राष्ट्रवादी के नेपालको तपाईँहरूको चाहिँ ऐ चाहने मान्छे चाहिँ केपिएल नै हो। त्यसै कारण यसको विकल्प खोजिदिनु पर्यो र आज उहाँ चाहिरहनु भएको छ। उहाँले आजसम्म भेट्न पाउनु भएको छ। कुन चाहिँ जुन दिन उहाँले तपाईँको चाहिँ बुझ्नु भएको छ तपाईँले, किनकि भारतलाई कम्फर्टेबल हुने चाहिँ सरकार हामीले बनाउँदैछौँ उहाँको, किन मैले भनेपछि उहाँले आफैले अन्तर्वार्ता दिनुभएको चाहिँ विषयवस्तु हो नि त। अहिले उहाँ भारतलाई कम्फर्टेबल हुने सरकार बनाउने दौडमा हुनुहुन्छ। जुन दिन उहाँले तपाईँको चाहिँ त्यो कम्फर्टेबल हुने चाहिँ स्थिति पाउनुहुन्छ त्यस दिन अब चाहिँ हामी चाहिँ यो के अरे सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भन्नेमा पुग्नु छ। हेर्दै जानु होला, यो अरू हेर्नै पर्दैन। उहाँले त्यही अवस्था कुरा मेरो कुरा सुन्नु, त्यही अवस्था कुरिरहनु भएको कमरेड प्रचण्डले र तत्कालीन के अहिलेको माओवादी केन्द्रले। अर्को विषयवस्तु म यो कुरा किन चाहन्छु भन्दा, मैले उहाँलाई के भन्दै पार्टीभित्र चाहिँ आन्तरिक छलफलहरू हुन्छ, समानान्तर गतिविधि गर्नेलाई दण्डित पनि हुन्छ। त्यो हाम्रो आन्तरिक पार्टीभित्रको आन्तरिक मामला विषयवस्तु हो। मदनजीले जुन कुरा गर्नुभयो समानान्तर बनाउनु भएको छ, के बनाउनु भएको छ, त्यसलाई पनि पार्टीको विधानअनुसार तपाईँको चाहिँ भनौँ चाहिँ तपाईँको कारबाही दण्ड सुन्नु छ। दण्ड र पुरस्कारको विषयवस्तुको मापन बनाइन्छ। त्यसमा केपिएलले विरुद्धको भन्नु हिजो उहाँहरूले आफ्नो स्वार्थको निमित्त प्रचण्ड कमरेड्सको लैलैमा लाग्नुभयो। मैले तपाईँलाई अघि पनि भन्ने, जो इमान्दारपूर्वक चाहिँ तपाईँको चाहिँ माओवादी पार्टी परित्याग गरेर एमाले पनि हुन तयार हुनुभयो। केपिएलको चाहिँ नेतृत्वको चाहिँ क्षमता देखेर नेता तयार हुनुभयो। तर माधव नेपाल लगायत केही नेता कमान्डरहरू के थियो भन्दाखेरि हिजो महाधिवेशनको चाहिँ अलिअलि तपाईँको चाहिँ महाधिवेशनमा, किन हामी त लोकतान्त्रिक अवस्थाबाट चाहिँ प्यानलगत निर्वाचनबाट चाहिँ आएका थियौँ, छुट्टा छुट्टै प्यानल उ गरेर, र प्रचण्डसँगको चाहिँ मिलिसकेपछि केपिएललाई एउटा साइजमा ल्याउन सकिन्छ कि भन्ने हिसाबबाट एक साइजमा माधव कमरेडहरू लाग्नु भएको थियो। अब प्रचण्ड को पछाडि लाग्नुभयो। अदालतको आदेश पछाडि चाहिँ एमाले तपाईँको चाहिँ पुनर्स्थापना भयो। अब तपाईँ एक्लै तपाईँको चाहिँ वैधानिक बाटोबाट चाहिँ केपिएलसँग चाहिँ जानेसम्म चाहिँ अवस्था नभएपछि होइन हामीले अलिकति शक्ति सञ्चय गऱ्यो भने केपिएलले एड्रेस गर्छ कि भन्ने उहाँहरूलाई त्यो पर एउटा गतिविधिमा जानुपर्छ। भलै प्रचण्ड कमरेडले गरेको काम चाहिँ सही हो भनेर प्रचण्ड कमरेडको पछाडि त उहाँ जानुभयो नि त। हिजो एउटै त पार्टी हुँदा त प्रचण्ड कमरेडलाई नेता मान्नु भएको थियो नि। जस्तै लेखराज भट्ट कमरेडहरूले चाहिँ केपिएललाई माने जस्तै उहाँहरूले पनि प्रचण्ड कमरेडलाई नेता मान्नु भएको थियो। आज किन उहाँ जान सक्नु भएन भन्दाखेरि उहाँहरूले पनि प्रचण्ड कमरेडको नेतृत्व क्षमतालाई बुझ्नु भएको छ। उहाँहरू त्यता जान सक्नुहुन्न, बुझ्नु भएको छ। उहाँ त्यता जान सक्नुहुन्न, त्यसकारण यहीँ बसिरहनु भएको छ। त्यहाँभित्रका पनि राम्रा मान्छेहरूलाई चाहिँ कमरेड केपिएल कि त्यो त तपाईँहरूले प्रश्नै बुझ्नु भएको छ नि। स्थानीय तहको निर्वाचनमा हेरौँ न, मोर्चाबन्दी गरेर चौथो नम्बरमा पुर्याइन्छ। यस्तो तपाईँ मोर्चाबन्दी कहिले चाहिँ गर्नुभएको थिएन? स्थानीय तहको चुनाव मोर्चाबन्दी थिएन र? उहाँले मोर्चाबन्दी गराएर आफ्नो छोरीलाई जिताउनु भयो, आफ्नो भाइ भतिजाहरूलाई नै। किन माओवादी उहाँले अरू धेरै देख्नुहुन्न, देख्नुभएको छ त? मदनजीले अवसर कहिले पाउनुहुन्छ? पाउनुहुन्न। हेर्नुहोस्, मदनजी जस्तो युवा साथीहरूले त्यहाँ अवसर पाउने स्थिति म देख्दिनँ। जुन दिन उहाँले यथार्थ मदनजीले बुझ्नुहुन्छ त्यस बेला मदनजी र हामी एकै ठाउँमा हुन्छ। बुझ्नु चाहिँ उहाँले पर्नुपर्छ। मदनजी अब पाउँछ यसको विषयमा मलाई के लाग्छ भने कुनै पनि राजनीतिक पार्टी भनेको प्राइभेट कम्पनी होइन। पार्टी भनेको राजनीतिक विचार र दर्शनबाट परिचालित हुन्छ। त्यसो भएको कारणले गर्दा नेकपा माओवादी केन्द्र उहाँले भन्नुभयो नि, नेकपा माओवादी केन्द्रले गणतन्त्रको एजेन्डा उठाउँदै जाँदा यो मुलुकको चाहिँ एक नम्बर पार्टी बन्नुभयो सुरुको अवस्थामा, तत्कालीन अवस्थामा। त्यसपछि केही चाहिँ काम कारबाहीहरू र गणतन्त्रका संहिताका संविधानमा भएका व्यवस्थाका एजेन्डाहरू जनतालाई चाहिँ बुझाउन नसक्दा चाहिँ स्वाभाविक रूपमा हामी तेस्रो पार्टी भयौँ। त्यो भनेको के हो त भन्दाखेरि पार्टी चाहिँ के अरे पहिलो बन्ने दोस्रो बन्ने कुरा सहायक कुरा हो जस्तो मलाई लाग्छ। किनकि हामीलाई ठुलो पार्टी चाहिएको छैन, बहुमत पार्टी चाहिएको छैन। जनमोर्चा जस्तो बन्ने हो त्यस म तपाईँलाई भन्दैछु। यसको विषयमा के भन्छु भने अब तपाईँहरूको हैसियत समाजवादी पार्टी चाहिएको छ। निर्वाचन किन चाहिरहनु भएको छैन प्रचण्ड कमरेडले? बुझ्नु न, त्यहाँ एमालेको बुई चढेर आएको त्यो जनमत गुम्छ भन्ने डर न हो। एकचोटि मेरो कुरा सुन्नु अनि त्यसपछि तपाईँले भन्नु। भने आज प्रचण्डको हैसियत केपिओलीको कारणले गर्दा बचेको हो त त्यसो भए? ल समीकजी भन्नु। यदि त्यसो भने मैले टुङ्गेँ। यदि त्यसो भने अनि केपी ओली चाहिँ एमालेको जगमा मात्र मुलुकको प्रधानमन्त्री भएको हो? केपी ओलीलाई प्रधानमन्त्री बनाउन प्रचण्डको पार्टी माओवादी केन्द्रको चाहिँ साथ थिएन त हिजोको दिनमा? त्यस्ता चाहिँ मिथ्या कुराहरू चाहिँ हामीले गर्नु। अर्को कुरा
तपाईँलाई भन्छु मेरो पाल एकछिन म तपाईँको मेरो कुरा राख्दैन न। मैले थोरै विषयवस्तु यसमा राख्न चाहन्छु। माओवादी केन्द्रको जनमतको हिसाब भनेको गोलाकार भित्रको 80 जनमत हो स्थानीय तहको निर्वाचनमा। र अर्को जनमत हेर्ने हो भने हामीले समानुपातिक निर्वाचन मत पढायौँ, किनकि हामी छुट्टा छुट्टै निर्वाचन चिन्हमा तत्कालीन तपाईँको चाहिँ समानुपातिक मत आएको छ। समानुपातिक मतमा हामी गएको छौँ। हामी पार्टीभित्र सहमति होला असहमति होला समानान्तर गतिविधि होला के होला, हाम्रा पार्टीभित्र नेताहरूले के गतिविधि गराउने एउटा विषयवस्तु होला। तर जनमतको हिसाबले हिजो चाहिँ एउटा मानुस नेताहरूको एउटा ठुलो पङ्क्ति प्रचण्ड कमलले नेतृत्व गर्नुभएको थियो तत्कालीन नेकपा महोदय केपी ओलीको विरुद्ध। उहाँले भन्नुहुने काठमाडौँमा यति चाहिँ तपाईँको चाहिँ जनमतले के तपाईँको चाहिँ जनताको जनमतको आधारमा चाहिँ अदालतले फैसला गर्ने स्थिति भएको भएदेखि जनमत चाहिँ केपी ओलीतिर थियो कि तपाईँको चाहिँ उहाँहरूले अगुवाई गरेको भने कमल प्रचण्डले गर्नुभएको जनमत अगुवाई थियो भने त्यो जनताले क्लियरली देखाएको छ नि। जनता स्थिरताकै पक्षमा थिए। कमरेड केपी ओलीकै नेतृत्वमा यो चाहिँ राष्ट्रवादी आन्दोलन बलियो हुन्छ। नक्सा निकाल्नु भएको छ, यसलाई तपाईँको चाहिँ भूमि पनि फिर्ता ल्याउन उहाँले पहल गर्नुहुन्छ र चाहिँ विकासका सूचाङ्कहरूको सन्दर्भमा पनि चाहे त्यो तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ हैसियतको कुरामा गरौँ। आज प्रचण्डको सहयोग बिना प्रधानमन्त्री बन्नुहुन्थ्यो त केपी ओली। विगत 30 वर्षमा तपाईँको चाहिँ अगाडि बढ्न नसकेका कतिपय आयोजनाहरूले पनि यो 3 वर्षको गति एकचोटि हेर्नुहोस्। राष्ट्रिय गौरवको आयोजनाहरूको पनि मेलम्चीको पानी सबै होइन, सबै तपाईँको चाहिँ गति हेर्नुहोस्। आज कमरेड बिना मगर मन्त्री भइरहनु भएको भए त्यो मेलम्ची नै आउँथ्यो ठेगानै थिएन, किनकि कति हल अड्काइरहनु भएको रहेछ सरकारभित्र बसेर। आज अन्य विषयवस्तु हेर्नु तपाईँको चाहिँ सबै ठाउँमा हामीले हेऱ्यौँ भने पनि त्यसका विषयवस्तुहरू चाहिँ क्लियरिफाई हुँदै आउन पाउँछ भन्दाखेरि सरकारभित्र बसेर सरकारको नेतृत्व गर्ने कमरेड केपी ओली उहाँहरू किन एकता गर्नुभयो, सबै चिज गर्नुभयो। प्रधानमन्त्री किन प्रधानमन्त्री पनि अब एउटा सिटको 121 केपी ओली बिना प्रचण्डको अस्तित्व छ कि छैन? सुन्नु न, पार्टी एकतादेखि लिएर सरकारको चाहिँ गठनको सन्दर्भमा पनि अहिले एमालेसँग 121 सिट छ, माओवादीसँग 53 सिट छ। मोरली नैतिकता कुराकानी गर्नुहुन्छ भने स्वाभाविक रूपमा तत्काल, किनकि एमाले नेतृत्व गर्नुपर्थ्यो गर्यो। उहाँले के छ त्यो चाहिँ एमालेलाई चाहिँ हामीले चाहिँ भिकै आधारमा चाहिँ एमाले भिख माग्यो, त्यस कारण चाहिँ हामीले नेतृत्व दियौँ। किनकि एमालेलाई 13 सिट पुगेको थिएन सर तपाईँको चाहिँ सरकारको चाहिँ बनाउनको निमित्त चाहिँ तपाईँको त्यो त हामीसँग किन हामी एलायन्सै गरेर जानु, जनताप्रति चाहिँ गद्दारी गर्नुपर्ने थियो। तत्कालीन माओवादीको चाहिँ साथ छोड्नु पर्थ्यो, निर्वाचन जितिहाल्यो भनेर चाहिँ केपी ओलीले त चाहनु भएको भएदेखि त फोरम अथवा राजा पालेर पनि सरकार बनाउन सक्थ्यो। सरकारै बनाउन त्यति ठुलो समस्या केपी ओलीलाई थिएन नि त। होइन, वामपन्थी जनमतलाई चाहिँ एकीकृत गरेर जानुपर्छ। तर त्यो अपमान भयो नि त, प्रधानमन्त्री लास हान्नु आज एक भएर जानु पर्ने ठाउँमा किन अलग अलग? यस्तो सुन्नु न, माओवादीको एउटा साइड सेप हुँदाहुँदै पनि 55% आफूले 45% चाहिँ तपाईँको प्रचण्डजीलाई लिएर पनि कार्यकर्ताहरू चाहिँ मिला कति चाहिँ तपाईँको चाहिँ एकताको नाममा माधव नेपालसँगको माधव नेपालसँगको केपीओलीको असहमति सुन्नुहोस् न, माधव नेपालसँगको केपीओलीको असहमति के हो भने असहमति के हो भन्दाखेरि एकताको नाममा चाहिँ तपाईँको चाहिँ मसँग जोडिएका साथीहरू कति साथीहरूले चाहिँ उचित जिम्मेवारी पाएनन् भन्ने किसिमको जिम्मेवारी चाहिँ असहमति हो कमरेड माधव नेपाल र कमरेड केपी ओलीको। त्यसको जडको किनकि प्रचण्ड कमलले के माग्नुभयो 45% चाहिँ हिस्सा माग्नुभयो, किनकि त्यो हिस्सा तत्कालीन एमालेको साइजको अनुसार नै 55 र 45 उपयुक्त थियो थिएन नि त। त्यत्रो पार्टी मजबुत बनाउने खालको चाहिँ प्रचण्ड कमलको चाहिँ परिकल्पना माधवजीका मान्छे पनि केही मिलाउनुपर्छ। त्यसकारण मेरो चाहिँ पार्टीको हैसियत कति हुन्छ, टोटली कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता हुन्, त्यो अनुसारको एकता गरौँ भनेर भनेको भए सायद माधव नेपाल केपीओलीको पनि यो ठाउँ पास्ट भइसक्यो। अब मदनजी थोरै समय दियो, थोरै समय मैले तपाईलाई छोटकरीमा मैले के भन्न चाहे भने जो एमाले पार्टी स्थानीय चुनावमा पहिलो पार्टी बन्ने कुरा गर्नुभयो। 64 सालमा माओवादी केन्द्र पनि यो मुलुकको पहिलो पार्टी बनेको थियो। त्यसैले गर्दा जनताले जनमत दिँदैमा हामी पहिलो पार्टी भयौँ दोस्रो पार्टी भयौँ भन्दैमा कसैले दम्बर अहङ्कार चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ। चुनाव जित्नु मात्रै मुख्य कुरा होइन, दुईटा पार्टी बीचमा एकता किन भएको थियो भने समाजवाद स्थापना गर्नको लागि नेपालको संविधानमा नेपाली अब त्यो त सक्यो, त्यो च्याप्टर क्लोज। अब त्यसलाई नकोटे मदनजी अब प्रचण्ड अब स्थापित हुन्छ नि त। सुन्नु, इतिहासको कालखण्डमा अध्ययन गर्दा निरङ्कुश बादशाहहरू र मूर्ख शासकहरू गर्ल्याङ गुर्लुङ चाहिँ ढलेको इतिहास चाहिँ हामीले देख्न पाउँछौँ, या त ट्रम्पको कुरा होस् या त अरूको कुरा होस्। त्यसो भएको कारणले गर्दा त्यस्तो होइन, हामीले जनतालाई प्रभावकारी ढङ्गले बुझाउन नसक्दा मात्र हो आज मुलुकको एजेन्डा माओवादी केन्द्रको एजेन्डामा अगाडि बढिरहेको छ। गणतन्त्र, संघीयता, समावेशी, समानुपातिक नेपालको संविधान अगाडि बढेको छ। अब यसलाई कार्यान्वयन गर्नको लागि यो मुलुकको 1 नम्बर पार्टी चाहिँ त्यो कोही बन्छ भने अब माओवादी केन्द्र बन्छ। ओलीले गरेका कुकर्महरू
र वर्तमान सरकारले गरेका भ्रष्टाचारहरू, एकता विरोधी गरेका कदमहरू, प्रतिगमनको कारण तपाईँको यही स्टुडियोमा मैले भनेको थिएँ, जति बेला हामी प्रतिगमन विरुद्धको आन्दोलनमा लागिरहेका थियौँ, केपी ओलीको प्रतिगमनलाई चाहिँ हामी आर्यघाटमा पुर्याउँछौँ भनेर भनेको थियौँ। हामीले पुर्यायौँ। तर हटाउन सक्नु भएन, कुर्सीमा त उहाँ रहिरहनु भयो। होइन, कुर्सीमा रहने कुरा सहायक कुरा अब प्रधानमन्त्री बनिदेऊ भनेर चाहनु पर्दैन। स्थायी होइन, अहिले बिरालोको घाँटीमा स्थायी होइन। कुर्सी भनेको स्थायी होइन। अब केपी ओलीको पार्टी, केपी ओलीले नेतृत्व गरेको भने 2078 सालमा खोज्नुपर्छ। अब ल ठिक छ, 2078 सालमा ल ठिक छ, यति कुरा मैले 2078 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन सकिन्छ त? माओवादी केन्द्रले सक्छ या चुनावमा गयो भने तपाईँको पत्ता साफ हुन्छ? के हुन्छ? स्वाभाविक रूपमा, किनभने अहिले केपी शर्मा ओलीले गरेका कुकर्महरूले कोही कारणले गर्दा तपाईँहरू हटाउन सक्दै सक्नुहुन्न। जनताले हटाउँछ। न संसदमा अविश्वास प्रस्ताव ल्याउने, न समर्थन फिर्ता लिने। भनेको जनार्दन हो। सुन्नुस्, केपी ओली चुनावबाट अब केपी ओलीको हैसियत चाहिँ मापन हुन्छ। काठमाडौँको मैले यो भन्दा धेरै काठमाडौँको पानीको कुरा गर्नु भने काठमाडौँको बिना मगरको अथाह मेहनत र सङ्घर्षबाट चाहिँ मेलम्चीको पानी काठमाडौँमा आएको हो। काठमाडौँको आउने भए त त्यो त 60 दिनमै आउँथ्यो। काठमाडौँको काकाकुल जनतालाई सुन्नु न, काठमाडौँको काकाकुल जनतालाई पानी तिर्खा मेटाउनु भयो, केपी ओलीले चाहिँ कुकर्म गर्नुभयो होइन त? तपाईँको चाहिँ धरहरा, ढलेको धरहरा, रानी पोखरी लगायत तपाईँको पुनः चाहिँ सम्पदा, राष्ट्रिय सम्पदाहरूको पुनर्निर्माण सम्पन्न गर्नुभयो, उहाँले कुकर्म गर्नुभयो। तपाईँको चाहिँ सुरुङ मार्गहरू को चाहिँ युगमा चाहिँ मुलुकलाई लैजाने उहाँले चाहिँ परिक्रमा र काम सुरुवात गर्नु, उहाँले कुकर्म गर्नुभयो। तपाईँको चाहिँ मुख्य हाइवेहरू 2 लेनको चाहिँ अनिवार्य बनाउने र चाहिँ सदरमुकाम र तपाईँको चाहिँ महेन्द्र हाइवे जोड्ने तराईका राजमार्गहरू 4 लेनको बनाउनलाई मलाई जनाउ घण्टी बसिरहेको एउटा तपाईँको तर्क त्यो हो भनेदेखि मलाई भन्नु केही छैन। ल ठिक छ, मलाई एक मिनट मात्र दिन्छु म। विकास निर्माणको सवालमा मैले के भन्नु चाहन्छु भने बजेटै नभएको ठाउँमा चाहिँ केपी ओलीहरू कहिले पुलको उद्घाटन गरेर हिँड्नुहुन्छ, कहिले सडकको उद्घाटन, जहाँ बजेटको नै सुनिश्चितता भएको छैन भने त्यहाँ उद्घाटन गरेर हिँड्नुहुन्छ। अनि सुरुङ मार्गहरू खै, अनि रेल खै, पानी जहाज खै, नारा दिएर मात्र हुँदैन। जनताले व्यवहारमा चाहिँ पुष्टि भएको कुराहरू थाहा पाउँछ। कामको प्रगति लिनुहोस् मदनजी, खानेपानी काठमाडौँमा ल्याउनको लागि एकचोटि कार्यालयमा गएर कामको प्रगति हेर्नुहोस्। यो 3 वर्ष कमरेड केपी ओलीको कार्यकालमा भएको 3 वर्षको ल ठिक छ, मलाई अन्त्यमा तपाईका पार्टीको नेतृत्व कमरेड प्रचण्ड पनि हुनु, मलाई अन्त्यमा एउटा मात्र प्रश्न गर्न अघिल्लो 30 वर्षको हेर्नुहोस्, छोटोमा तुलना गर्नुहोस्। छोटोमा म एउटा एक मिनट मात्र दिन्छु, संक्षिप्तमा चाहन्छु। 2078 साल नेपाली राजनीतिका लागि, नेपाली जनताका लागि कस्तो होला? चुनावतिर देश जान्छ या प्रधानमन्त्री केपी ओली नै अबको 2 वर्ष बनिरहनुहुन्छ? के लाग्छ? होइन, तपाईँको चाहिँ कमरेड प्रचण्डको बुद्धि फिरोस् 78 सालमा, किन मुलुकमा हिजो जति गल्ती कमजोरीहरू गरे त्यसको आत्म आलोचना गर्ने चाहिँ तपाईँको चाहिँ त्यो बाटोतर्फ चाहिँ उहाँको चाहिँ बुद्धि फिर्यो भनेदेखि यसले सही निकास देला। अब त्यो स्थिति देखेको छैन मैले त अहिलेसम्म, मैले त्यो देखेको छैन। तपाईँले तर नयाँ वर्षसँगै नयाँ सरकार भन्ने कुराहरू बाहिर आइरहेको छ। उहाँलाई तपाईँको चाहिँ यो चाहिँ के अरे कोभिडको चाहिँ पेन्डेमिक फेरि सुरु होला कि जस्तो भएको छ, यातिर उहाँलाई कुनै चिन्ता छैन। उहाँले को दिमागमा सुत्दा बस्दा खाँदा होस् कमरेड केपी ओलीको लोकप्रियता देखिरहनु भएको छ, त्यसलाई कसरी तपाईँको चाहिँ उ गर्न सकिन्छ। अब सानो अघि उहाँले जोड्नु पनि एउटा तपाईँको चाहिँ पुरस्कार वितरणमा चाहिँ नक्सा नभएको चाहिँ चाहिँ बाँड्नु, प्राविधिक कुराहरूलाई अहिले उहाँहरू एउटा एजेन्डा बनाउन खोज्नु भएको छ, जसले तपाईँको चाहिँ ठिक छ। चुनाव हुन्छ या प्रधानमन्त्री केपी ओली होइन, तपाईँको चाहिँ उहाँहरूको त्यो 78 सालमा अब एउटा विषयवस्तु म त्यो कुरामा किन लाग्छ काङ्ग्रेस र तपाईँको अहिले तपाईँको चाहिँ माओवादी केन्द्रको जुन किसिमको चाहिँ घाँटी जोडका चाहिँ अगाडि बढिरहेको छ, यसले मुलुकलाई अनिष्टै गर्ने हो। हिजो विगतमा त्यो देख्यो भने केही समय स्थिरताको चाहिँ जगमा मुलुकमा विकासकोले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ बाटो लिन्छ कि भन्ने एउटा आशा जुन पलाएको थियो। अब प्रचण्डजी यति अस्थिरतामा चाहिँ ऊ हुन्छ, उहाँले स्थापना कालदेखिको माओवादी पार्टी हेर्नु भने तत्कालीन एकता केन्द्रदेखि आजसम्म हेर्नु भने 12 चोटि पार्टी फुटाएर चाहिँ तपाईँको उहाँको इतिहास हेर्ने भने जुटाउने भन्दा नि बढी फुटाउनेमै केन्द्रित छ। त्यसकारण सुन्नुहोस्, यो 78 सालमा उहाँको बुद्धि फिरोस्, वामपन्थीहरू फेरि मदनजी हामीहरू एक ठाउँमा आउने गरी नै त्यो चाहिँ भूमिका निर्माण गर्ने सन्दर्भमा उहाँको बुद्धि फिर्यो भने उहाँहरू त्यो ठाउँमा आउनुहुन्छ, किनकि लगाम लाग्नु भएको छ, विद्रोह गर्न सक्नु भएको छैन। न्याय कुराहरू बोल्ने कुराको आँट मदनजीहरूमा पनि पलाउन सकोस्। मदनजी अब अन्त्यमा यसको विषयमा तपाईँले भनेको त्यही प्रश्नको सवालमा मैले के भन्न चाहन्छु भने नयाँ वर्ष 2078 सालमा केपी ओलीमा नैतिकता पलाओस्, अविलम्ब चाहिँ उहाँले राजीनामा दिन्
र राजीनामा दिइसकेपछि सरकार गठन र राजीनामा दिउँ शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउने उहाँको चाहना छ। काङ्ग्रेससँग घाँटी जोड्ने कुरा होइन। काङ्ग्रेससँग घाँटी जोड्ने कुरा होइन। अहिले चाहिँ प्रति केपी ओलीको प्रतिगमन विरुद्धको मोर्चाहरू बीचमा चाहिँ एकता भएर चाहिँ सरकार निर्माण गर्छ। त्यसो भएको कारणले गर्दा केपी ओलीले नैतिकताका आधारमा यो नयाँ वर्षमा राजीनामा दिने चाहिँ उहाँमा जोस नयाँ वर्षसँगै नयाँ सरकार सिर्जना होस् भन्ने कुरा चाहिँ लयन चौधरीले तपाईँको सिंहदरबार चलाउने जुन पक्ष तपाईँको चाहिँ हिजो विगत थियो त्यो विगतलाई अन्त्य गर्ने कुरामा चाहिँ अबको 2028 यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 2078 साल पुनः पनि यहाँहरूका लागि सुखद बितोस्, शुभकामना सँगै आइदिनु भयो, धन्यवाद दिन चाहन्छु। 2078 सालमा नेपाली राजनीतिले एउटा नयाँ मोड ल्याओस्, म धन्यवाद दिन चाहन्छु। हस्, आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवाद सार्वजनिक बहसमा हामीले दुईजना बडो महत्त्वपूर्ण युवा पुस्ताका नेता हामीसँग हुनुहुन्थ्यो। विशेष गरी नेकपा एमालेका युवा नेता समीक बडाल र त्यसै गरी हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका युवा नेता मदन भुल आजको अतिथि हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग विकसित राजनीतिक घटनाक्रमसँगै 2077 साल र आगामी वर्ष कस्तो रहला नेपाली राजनीतिका लागि यी यावतसँगै विशेष गरी पछिल्लो युवा पुस्ताका नेताहरूसँग बडो बहस गर्ने प्रयास गर्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै आजका अतिथिसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।